हामी चाहिँ खोला गएको नि त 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 अब हामी चाहिँ खोला लागेको यहाँ चाहिँ म र बहिनी छु खोला जानु मन लाग्यो आज सबैजना खोला जाँदै रहेछ नि त यसो हामी पनि के भन्छ फिल गरिराखौँ न खोला जाँदा कस्तो हुँदो रहेछ होइन कति घरमै मात्रै बस्नु एक्जाम छ र पनि डुलिरहेको छु क्लास 12 को एक्जाम दिँदैछ ल पनि खोला हिँडेको छु म बिमारी मान्छे त आमा खोला जाने रे कि माइजहरू म पनि एक्साइटेड भएर हामी पनि जाने भनेर म खोला चाहिँ हैन गएको छुइनँ लाइफमा फर्स्ट टाइम अब एक्सपिरियन्स हुन्छ कति कसो हेलो गाइस हामी चाहिँ अहिले जान्दैछौँ है पछाडि नानाको फोन चाहिँ मैले बोकेको है बिचारा नाना बिमारले साह्रो छ तर भए पनि खोला हिँडिदिएकै छ होइन हामी मजा छ हामीलाई ल अब हामी चाहिँ खोला हिँडेको है म छु जन्तरी माइजू कान्छी माइजू बहिनी हो आज मिसको पनि छुट्टी हो आज मिसको पनि छुट्टी छ खोला गएको आज हामी एकजना अगाडि छ एकजना भर्खर मेकअप गरिसकेकै छैन आइपुगेकै छैन हामी गएको चाहिँ खोला ऊ तल रङ्गित खोला हामी चाहिँ खोला गएको नि त बाटोमा जाँदैछु होइन अन्तखेरि चाहिँ मेन लाइन पुग्नु आँट्यो आमा कति 1 महिना भयो नि त यसरी हिँडेको छुइनँ 1 महिना पनि बेसी भयो अपरेसन गरेको त झन् म हिँडेकै थिएन नि त यसरी अन्त आज चाहिँ अब सबैजना जाँदा चाहिँ जाउँ जाउँ लागेर हिँडेको कि हिँड्नु चाहिँ साह्रो पर्ने रहेछ आइ अरूहरू तल पुगिसक्यो खोला हिँडेको केटीहरू एक ग्रुप छ उताबाट बहिनीहरू पनि आउँदैछ आमामा हामी खोला गएको कि यस्तो रहेछ नि त ओह्रालो प्रभु यीशु हामी चाहिँ रङ्गित खोला आइपुग्यो साह्रो पऱ्यो हिँड्नु अब हामी चाहिँ खोला आइपुग्यो सबैजना बिहोस छौ बिहोसमा चाहिँ यहाँ खुट्टा ठोकेर सबैजना आफ्नो आफ्नो धुनमा छ ऊ कसैले लडेर बिहोस भइरह्यो ऐ माइजू झोला चाहिँ खतरा छ है अर्ग्यानिक है अब हामी चाहिँ खोला आइपुग्यो खोला आएर पनि खोला यस्तो छ गरम आम्मामाम सन्चो भए चाहिँ खेल्थे खोला सक्दिनँ सन्चो छुइनँ नखेलौँ होला हाम्रो जन्तरी माइजू यता कान्छी माइजू कहाँ जानुभएको खोलले दुःख पारिदिएको हामीले किन दुःख देखाएको यहाँ हाम्रो दुईजना हो हाम्रो बडीगार्डहरू माइती राजाहरू खोला आएको दुईजना खतरा छ है बडीगार्ड केस पनि कस्तो जिङ्ग्रिङ्गो देख्यौ खोलाभरि आज त सिपिपी छ यता टाउको दुखेर बिहोस खोलाभरि सिपिपी छौँ आज हामी यता ऊ अघि पछाडेर बसेको छ कति भन्का लडिस यहाँ खोलामा चाहिँ लडेको छुइनँ कि बाटोमा लडी गएर अरूले काँडाले किल्छ हेऱ्यौ यहाँ हाम्रो नाम्चीबाट पनि एक ग्रुप आएको छ नि त पर छ नाम्चीको ग्रुप पर छ आउनु पर छ माइजू यस्तो गरम घामले पोल्यो हाम्रो यता अब हामी चाहिँ बाटो लागेको माइजूको डन्ठा खतरा छ हो यता फेरि नाम्चीबाट एक ग्रुप आइपुगेको छ हो ठ्याक्कै पनि आइपुग्यो भर्खर कतिको गरम रहेछ खोला साह्रो पऱ्यो बिचरा फाइनली अहिले चाहिँ आइसकेर चाहिँ को खाँदैछौँ खोलामै होइन र हावा पनि दामी आइदिइरहेको छ शीतल भइरहेको छ लु को खाने हो हाम्रो माइजूले चाहिँ टिप्नु हुँदैछ सिमराई हो जाउँ ल जाउँ सिमराई यस्तो बेसी रहेछ
लाग्यो बहिनी यता आऊ अरे बहिनी यता आऊ अरे लोकेर पाल्दा हुन्छ यो चाहिँ भ्यागुताको तरफ सुर मौसम का छाया है टाइम पास अब भिडियो बनाएको छ हिँड्नको छ भरे एडिट गर्नु साह्रो साह्रो पर्दैन आउँ है त्यो खुट्टा धुनु गएको अरे कस्तो अचानक प्लान बनाएर हिँड्छ मान्छेहरू नाम्चीबाट आइपुगेको छ अन्त खोला खेल्नु बाटोको बिचमा चाहिँ ब्रेड खाएको भोक लागेर बिचारो बहिनीहरूले ल्याएको रहेछ भेराइको 2 किसिमको ब्रेड भोक लाग्यो नि जरा माइजहरू यता झन् मिस खै आज स्कुल छुट्टीमा बिजोग छ ऊ अर्को त्यहाँ छ ऊ खाँदैन मोमो पर थियो होला नि हामी ओ काली केटी पनि खाँदैछ बिचारा यो चाहिँ सिक्किमको के भन्छ यसलाई सिक्किम यता वेस्ट पर्छ यहाँदेखि उता चाहिँ साउथ पर्छ नाम चाहिँ माथि हामी चाहिँ अब उकालो घर लागेको वाइवाई खाँदै वाइवाई खाइसक्यो सिमरायो सिमसाग भन्छ है सिमसाग हजुर एउटा हाम्रोतिर चाहिँ यसलाई चाहिँ सिमरायो भन्छ सिमसाग भन्दैन ल साथीहरू आजको लागि चाहिँ यति नै हामी चाहिँ अचानक प्लान भएर चाहिँ गएको थियो नि त बहिनी जोइन नाम्चीबाट आउनु भएको थियो सो हेरेर इन्जोय गरिदिनुहोस् होला हाम्रो भिडियोलाई थ्याङ्क्स फर